यो प्लास्टिकको चामल तपाईहरुलाई मैले देखाउँदै छु। यो हेर्नु होला, यस्तो छ। यो चामल चाहिँ अलिक क्लियर आएन। र यो चामल चाहिँ यो कम्पनीको है, यो हेर्नु गलैचा कम्पनीको। यो हजुरलाई शेयर गरिदिनु म हार्दिक अनुरोध छु। गलैचा स्टिम चामल भनेको छ हैन। यसको सरस्वती सोलर मिल भन्छ। दुईवटा बोरा मध्येको एउटा फुटाइएको चामलमा त्यस्तो भयो। अनि यो कम्पनीको नाम चाहिँ श्री सरस्वती सोलर मिल छ हैन। उत्पादक इटहरी 12 खनार सुनसरी नेपाल। र यो एपी नम्बर भनेको छ यो 02067807 1204 भनेको छ। त्यस्तै गरी मोबाइल नम्बर 9802757551 रहेको छ। र 25 केजी को चामल यो धरानमा उपलब्ध भएको हजुरलाई मैले जानकारी गरेछु। र यो चामल हेर्दाखेरि एकदमै राम्रो छ, तर यो प्लास्टिक नै जस्तो पनि छ के। यो हेर्नु है, यस्तो छ। अलिक मोबाइलले त्यति राम्रो क्याच गरेन कि, हजुरले हेर्न सक्नुहुन्छ। र भात चाहिँ अब यहाँ हामीले बनाएको थियौँ यस्तो यो भएको छ। मैले हजुरलाई देखाउनको लागि यो भिडियो बनाइरहेको छु। यो यस्तो छ कि हेर्नु न। यो तपाईको यस्तो हुँदो रहेछ यो है। यो स्वास्थ्यको लागि एकदमै हानिकारक पक्कै छ यो प्लास्टिकको चामल। यो हेर्नु न, भात जस्तै छैन, हेर्दा चाहिँ भात जस्तो, तर यो डल्लो बनाएपछि तपाईको भकुन्डो अथवा प्लास्टिकको यो जस्तो उयो हुँदो रहेछ कि। डल्लो भएपछि चाहिँ तपाईको फुट्दैन रहेछ। अहिले सेलाइसकेको छ यो खाना है। अब यो यतिको यो डल्ला भएको छ, यो चाहिँ तपाईको नफुट्दो रहेछ क्या। यो हेर्नुहोस् त, यो भात त फुट्छ, यो चाहिँ फुट्दैन, फुट्नै मान्दैन। अनि यो जनचेतनाको लागि मैले सेयर गर्दैछु, हजुरले पनि गर्नु होला। यो भिडियो हेरेर 25 को 2 किलो 2 बोरा चामल थियो। अब यो यसरी चाहिँ मैले भाइले बाहिरबाट यो गरेर भिडियो बनाएको थिएँ प्लास्टिकको चामल भनेर। मैले पताएको थिइनँ आजभन्दा 2-4 वर्ष अगाडि। अब हेर्नु न, यो फुट्दैन यस्तो हुँदो रहेछ। यो अलिक सेलाउँदै गइरहेछ है। यो यस्तो हुँदो रहेछ क्या। यो भात चाहिँ यस्तो हुँदैन, हजुरले हेर्नु होला है। यो अनि अरू कुन अब चामल उद्योगले यस्तो गरिरहेको छ, अब त्यो पनि तपाईहरुले पनि चेक गर्नु होला। तपाईले खाइराख्नु भएको चामलमा पनि त्यस्तैको छ कि, एकपल्ट हेर्नु होला, मेरो अनुरोध छ। र यति भन्दै म यस्तै विकृति विसङ्गतिको बारेमा आवाज उठाइराख्ने हुन्छु। मेरो भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र यो चामल यस्तो छ, मैले हजुरले छोटो भिडियो देखाएँ। यो चामलमा अब दोकानमा फिर्ता गर्न लाँदैछु। यो हेर्नु होला है त। हस्, धन्यवाद।